हेलो एभ्रिवान। आज चाहिँ म तपाईहरुलाई काठमाडौँको बुढा नीलकण्ठमा रहेको जामचेन विजय स्तूपाको भ्रमण गराउँदैछु। यो स्तूपा काठमाडौँबाट धेरै नजिकमा रहेको र भ्रमण तथा हाइकिङ गर्नको लागि एकदम उपयुक्त रहेको छ। यदि तपाईको आफ्नै बाइक अथवा गाडी छ भने सजिलै त्यहाँसम्म पुग्नुहुन्छ, नत्र भने तपाई चक्रपथबाट बुढा नीलकण्ठसम्मको नारायणथानसम्मको पब्लिक बसमा चढेर त्यहाँबाट हाइकिङ गर्दै लगभग 1 घण्टाको पैदल यात्रापछि पुग्न सक्नुहुन्छ। यो स्तूपा एकदम शान्त रमणीय, साथै त्यहाँबाट तपाई काठमाडौँ भ्यालीको अवलोकन समेत गर्न सक्नुहुन्छ। यदि तपाई सर्ट हाइकिङ मन पराउनुहुन्छ भने यो स्तूपा तपाईको लागि एकदमै उपयुक्त हुनेछ। साथै माथि गएर तपाईले स्तूपाको दृश्यावलोकन गर्दै त्यहाँ स्वच्छ वातावरण र मनोरम दृश्यको मनोरञ्जन समेत लिन सक्नुहुनेछ। धन्यवाद।